हेलो एभ्रिवान, स्वागत छ मेरो युट्युब च्यानल अकाउन्टिङ सिरिजमा। तपाईँ सबैलाई म सञ्जय छु। आज हामीले डेप्रेसनको कन्टिन्यू च्याप्टर गरिरहेछौँ। डेप्रेसन च्याप्टरमा हामीले स्ट्रेट लाइन मेथड्स कन्टिन्यू गरेका थियौँ। स्ट्रेट लाइन मेथड अन्तर्गत हामीले एउटा बेसिक क्वेसन्स गरिसकेका थियौँ, जसले हामीलाई क्लियर कन्सेप्ट दिएको थियो एउटा बेसिक क्वेसन्सबाट स्ट्रेट लाइन मेथडद्वारा कसरी डेप्रेसन चार्ज गर्ने भनेर। अब आज हामीले एउटा टिपिकल क्वेसन, एउटा डिफिकल्ट क्वेसन विथ मेनी मेसिन्स हैन, त्यस्तो क्वेसन अब आज हामीले सल्भ गर्नेछौँ। ठीक छ, ल हेरौँ यो क्वेसन हामीसँग छ। डेप्रिसिएसनको एक्जाम्पल नम्बर 3 स्ट्रेट लाइन मेथड अन्तर्गत मेनी मेसिन्स यहाँ हाम्रो क्वेसन्समा छ। क्वेसनमा के लेखेको छ हामी पटक पढ्छौँ फटाफटै। अ कम्पनी पर्चेज्ड अ मेसिन फर रुपीज 2,65,000 of रुपीज 2,65,000 on यो डेटमा किनेको छ। पेड फर ट्रान्सपोर्टेसन्स रुपीज 50,000, ट्रान्सपोर्टेसन्सको लागि 50,000 पेमेन्ट गरेको छ र इन्स्टलेसन्सको लागि 45,000 पेमेन्ट गरेको छ। इट अल्सो पर्चेज एनदर मेसिन्स, एउटा अर्को मेसिन किनेछ 4,80,000 मा। यसको डेट यहाँ दिएको छ 1/1/2011। द फर्स्ट मेसिन वाज सोल्ड, पहिलो मेसिनलाई बेचिएको छ 2,50,000 मा। कुन डेटमा यहाँ दिएको छ, अन्डरलाइन गरिदिनुस् जुन जुन इन्फर्मेसन जरुरी छ। एन्ड फर्दर त्यो डेटमा फेरि के भएको छ, अ न्यू मेसिन वाज पर्चेज्ड फर रुपीज 7,20,000 अन द सेम डेट, त्यही डेटमा। बुक्स अफ एकाउन्ट्स क्लोजेज अन 31st मार्च 31st मार्च, यो हाम्रो नै जरुरी छ। 31st मार्च इज हियर। डेप्रेसनलाई चार्ज गर्नु छ 10%। कुन मेथडले, अन्डर ओरिजिनल कस्ट मेथड गर्नुस् या अन्डर स्ट्रेट लाइन मेथड गर्नुस्। र यो क्वेसन्सलाई रिड गरिकन हामीले यसका इन्फर्मेसनहरूलाई समराइज गर्छौँ। के गर्ने, समराइज गर्छौँ। स्टप गरे हामीले यो क्वेसन्समा भएको इन्फर्मेसनहरूलाई एक ठाउँमा यसलाई टेक आउट गरौँ, बाहिर निकालौँ है। यहाँ सबभन्दा पहिला के भएछ इन्फर्मेसन, 1/1/2000 डेट पहिला फाइन्ड आउट गर्नु। पहिलो डेट 1/1/2010 मा के भएको छ, मेसिन पर्चेज गरेछौँ। यो डेटमा हामीले के गरेछौँ, एउटा मेसिन पर्चेज गरेछौँ। पर्चेज्ड मेसिन 1 लेखौँ, यहाँ 1 लेखिदिउँ। कतिमा पर्चेज गरेको छौँ त 2,65,000 मा। 2,65,000 रुपीज 2,65,000। त्यसपछि यसमा भएको अन्य एक्सपेन्सेसहरू, ट्रान्सपोर्टेसन कोस्ट 50,000 र इन्स्टलेसन कोस्ट 45,000 प्लस गर्दैछौँ। ट्रान्सपोर्टेसन्स प्लस इन्स्टलेसन्स। ट्रान्सपोर्टेसन 50,000 छ प्लस 45,000 इन्स्टलेसन छ। यति भइसक्यो। ठिक, यो सबैलाई जोड्नुस् कति आइरहेछ। यो हामीले जोडिसक्यौँ। ठिक, क्वेसन्सबाट हामीले जुन जुन इन्फर्मेसन हामीलाई जरुरी छ त्यो सबै इन्फर्मेसनलाई हामीले एक ठाउँमा यहाँ समराइज गरौँ। पहिला हामी के लेख्यौँ, मेसिन जुन फर्स्ट मेसिन किने थियो 2,65,000, त्यसमा भएको ट्रान्सपोर्टेसन कोस्ट 50,000, त्यसमा हामीले पेमेन्ट गरेको इन्स्टलेसन कोस्ट 45,000, त्यो जोडेर 3,60,000 भइसक्यो। फेरि त्यसपछि अगाडि क्वेसन्स पढ्दै जान्छौँ। द कम्पनी अल्सो पर्चेज एनदर मेसिन फर रुपीज 4,80,000, त्यो पनि लेखिदिउँ 1/1/2011 मा। मेसिन सेकेन्ड द्याट इज फर रुपीज 4,80,000। नेक्स्ट द फर्स्ट मेसिन वाज सोल्ड, कुन डेटमा मेसिन बेचेको छ, यति यो डेटमा बेचेको छ 2,50,000, त्यो पनि इन्फर्मेसन हो। 1/6/2012 सोल्ड, फर्स्ट मेसिन यतिमा। अब फेरि अर्को इन्फर्मेसन, फर्दर न्यू मेसिन वाज पर्चेज्ड 720 7,20,000 मा, यो डेट पनि लेखिदिएँ। अर्थात् यति जति पनि क्वेसन्स रहेछ सबै क्वेसन्सको मैले यहाँ समराइज गरिदिएँ जुन हामीले इन्फर्मेसन जरुरी छ। अब यो क्वेसनलाई हेर्नु जरुरी छैन। रेट अफ डेप्रेसन कति छ त्यो हामीले पनि कपी गरिरौँ। 10% पर एनम छ। ठिक छ, कुन मेथडलाई हामीले फलो गर्नु छ त्यो पनि हामीलाई थाहा हुनु पर्यो। स्ट्रेट लाइन मेथड अथवा ओरिजिनल कस्ट मेथड्स। कति वर्षसम्मको लागि बनाउनु छ, अप टु 31st मार्च 2014 सम्मको लागि हामीले बनाइदिनु छ। कति वर्षको लागि भने छैन, त्यतिसम्मको लागि बनाइदिनु छ। ल अब हामी क्वेसन्स मेटाउँछौँ र त्यसअनुसार अगाडि बढ्छौँ।
हामीले यो जुन यतातिर मैले क्वेसन्स मेटाइदिएछु, अब यो सबै समराइज गरेको क्वेसन्सलाई मैले एउटा टाइम्स लाइनमा पनि राखिदिउँ, सजिलो बुझ्नको लागि सजिलो हुन्छ। न त यो यसले पनि हुन्छ, तर पनि यसलाई हामीले टाइम्स लाइनमा राखौँ, धेरै सजिलो हुन्छ। पहिलो टाइम्स लाइन मैले यही लेखिदिएछु 1/1/2010। त्यसपछि यसको अकाउन्टिङ इयर इन्ड कहिले आउँछ? 31 मार्च इच इयर छ, 31 मार्च इच इयर कहीँ लेखेको थिएँ, यता लेखेन तर क्वेसनमा थियो होइन। 31 मार्च हरेक साल हामीले बनाउनु छ। 31 मार्च यानी 31 मार्च हामीले यहाँसम्म आइसक्यौँ। त्यसपछि अर्को 31 मार्च, त्यसपछि अर्को 31 मार्च, अर्को 31 मार्च अनि अर्को 31 मार्च। हामीले यसरी त्यहाँसम्म पनि पुग्नु छ, 31 मार्च 2014सम्म पनि जानु छ। त्यो पनि इन्फर्मेसन तो 1/1/2010 को राखिदिएँ। त्यसपछि अर्को इन्फर्मेसन यहाँ छ, यो इन्फर्मेसन यहाँ लेखिसकेँ। 1/1/2011 कहाँ पर्छ है, त्यो खोज्नुहोस्। 1/1/2011 यो 2011 छ, तर यो 3 छ, योभन्दा अगाडि पर्छ, यहाँ पर्छ है। 1/1/2011 यो डेटमा के भएछ? यो पर्चेजवाला डेट भएछ। मेसिन 2 को इन्फर्मेसन छ, म मेसिन 2 लेखिदिइरहेछु है। मेसिन फर्स्ट यहाँ छ, मेसिन 2 यहाँ छ, त्यो पर्चेजको कन्डिसन छ, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् 1/6/2012, 1/6/2012, 6/2012 मा अनि 6 छ, 6 भनेको यतातिर आउँछ 1/6/2012। यो डेटमा मेसिन 2 को इन्फर्मेसन छैन, मेसिन 1 लाई सोल्ड गरेछ हैन, सोल्ड गर्छ मेसिन फर्स्टलाई, सोल्ड मेसिन फर्स्टलाई। अनि फेरि पर्चेज पनि गरेको छ, पर्चेज गरेछ मेसिन थर्डलाई। यहाँ मेसिन 2 लाई पर्चेज गरेको थियो, पर्चेज मेसिन 2, ठीक छ। अब हामीले क्वेसन्सलाई अगाडि बढाउँछौँ। सबै इन्फर्मेसन्सलाई टाइम्स लाइनमा लेखिसक्यौँ। टाइम लाइन्समा लेखिसकेपछि मेसिनरीको एकाउन्ट्स बनाउनु पर्यो। मैले यहाँ मेसिनरीको लेजर बनाइसकेको छु, मेसिनरी एकाउन्ट चाहिँ। अब टाइम्स अनुसार यो जुन जुन जहाँ जहाँ राख्नुपर्ने त्यो राख्छौँ। याद राख्नुहोस्, डेबिटतिर प्लस भनेको जब मेसिन बढ्छ, पर्चेज गर्छौँ, पर्चेज गर्ने इन्फर्मेसनतिर पर्चेज गर्ने बित्तिकै डेबिटतिर आउनु होला, ठिक छ। र जब मेसिन घट्छ, जब मेसिन कुनै कारणले कम हुन्छ वा सेल हुन्छ, चाहे डेप्रिसिएसनले गर्दा होस् वा सेलले गर्दा होस्, यो दुवै इन्फर्मेसनले गर्दा के हुन्छ? हाम्रो मेसिन घट्छ। त बढ्यो भने डेबिटतिर आउनु होला, घट्यो भने क्रेडिटतिर जानु होला, ठिक छ। ल अब यो 1/1/2010 मा 1/1/2010 मा मेसिन पर्चेज गरेछौँ, 1/1/2010 मा मेसिन पर्चेज गरेछौँ टु ब्याङ्क। मेसिन त बढ्यो, मेसिन किनेर बढ्यो त पेमेन्ट कसरी गरे? ब्याङ्कबाट। मेसिन फर्स्ट लेख्यौँ, अब ब्र्याकेटमा मात्र 1 लेख्दा हुन्छ। अब अकाउन्टिङ इयर क्लोज यहाँ हुन्छ, यहाँदेखि यहीँ आउँछ है। 31/3/2010 यो मेसिन कतिमा किनेको थियो त्यसको अमाउन्ट पनि लेख्नु पर्यो, यहाँ छ है 3,60,000। 3,60,000 मा किनिसक्यो, यो डेटमा क्लोज गर्नु छ। यहाँ डेप्रिसिएसन चार्ज गर्नु पर्यो, के गर्नु पर्यो? डेप्रिसिएसन चार्ज गर्नु पर्यो, डेप्रिसिएसन है, डेप्रिसिएसन मेसिन फर्स्टकै कुरा गर्छ है। क्लियर होस्, धेरै मेसिन छ, त्यस उसले हामीले मेसिनहरूको डिफ्रेन्ट हामी डेप्रिसिएसन अलग लेख्छौँ ताकि हिसाब गर्न लास्टमा प्रफिट लस निकाल्न सजिलो होस् भनेर। फर्स्ट मेसिनको चाहिँ डेप्रिसिएसन कति हुन्छ, हाम्रो रेट कति पर्सेन्ट छ, यसमा नम्बर अफ इयर दिएको छैन, हामीले डाइरेक्ट 10% निकाल्नु छ ओरिजिनल कोस्टको। तो ओरिजिनल कोस्ट कति छ? 3,60,000, त्यसको 10% निकाल्नु छ, यानी 10% अफ 3,60,000 तो कति आउँछ? 36,000, ठीक। यो 1 सालको डेप्रिसिएसन आउँछ, तर हामीले कति महिना युज गरेछौँ? यहाँदेखि यहाँ क्याल्कुलेट गर्नु, कति महिना छ? यहाँदेखि यहाँ कति महिना हुन्छ? 3 मन्थ्स। ल यो 3 मन्थ्स हुन्छ, 3 मन्थ्स हुन्छ, यहाँ 3 मन्थ्स यो क्याल्कुलेसन राख्नुहोस् है। 3 महिनाको डेप्रिसिएसन चाहिँ आउँछ। भन्नुको मतलब के गर्नु छ? हामीले अब यो 36,000 मा 12 ले भाग गर्छौँ अनि 3 ले मल्टिप्लाई गर्छौँ।
एक सालको डेप्रिसिएसन 36,000, त्यसमा 12 ले भाग गरेँ त 1 महिनाको डेप्रिसिएसन आउँछ र 3 महिना त्यो मेसिनलाई युज गरेछौँ, त्यसले 3 महिनाको डेप्रिसिएसन हामीले चार्ज गर्नुपर्छ। अनि 12 36 अनि 3 ले भाग हुन्छ भने 3 3 9,000 कति आउँछ 9,000। अब ब्यालेन्स निकाल्नु पर्यो है। तीन लाख 60,000 3,60,000 31/3/2010 बाई ब्यालेन्स सिडी कति आउँछ माइनस गरेपछि 3,51,000। अब ओपन गर्ने 1/4/2010 1/4/2010 मा ओपन गर्छौँ। टु बैलेंस बीटी दैट इज फॉर ₹3,51,000 ठीक छ 3,51,000। अब हाम्रो अकाउन्टिङ इयर कहिले क्लोज हुन्छ यहाँ हुन्छ 31/3/2011। अब यहाँ क्लोज त गर्नु छ ठीक छ यहाँ क्लोज गर्नु छ तर त्यो भन्दा अगाडि यो बीचमा केही परचेज सेल छ त्यो इन्फर्मेसन छ यहाँ परचेज भएको एउटा मेसिन छ त परचेज गर्ने बित्तिकै के गर्ने डेबिट तिर आउने अर्थात् 1/1/2011 मा एउटा परचेज छ। टु परचेज नलेखौँ टु बैंक लेखौँ टु बैंक अकाउंट्स मेसिन सेकेंड ठीक छ। तो मेसिन कति मा किनेछौँ मेसिन 2 दैट इज फर ₹4,80,000। अब हामीले यो डेटमा आउन सक्छौँ र यो डेप्रिसिएसन चार्ज गर्ने यो डेटमा बाई डेप्रिसिएसन अकाउन्ट्स मेसिन फर्स्ट को डेप्रिसिएसन कति हुन्छ ओरिजिनल कोस्ट को 10% निकाल्नु। ओरिजिनल कोस्ट कति छ 3,60,000 र त्यसको होल इयर किनकि त्यो फर्स्ट मेसिन पहिलादेखि थियो त्यसपछि यसको होल इयर युज गरेछौँ त फर्स्ट मेसिनको चाहिँ होल इयरको डेप्रिसिएसन दैट इज 36,000 त्यहाँ निकालेको थिएँ। अब सेकेंड मेसिन जुन छ त्यसको कति महिनाको डेप्रिसिएसन सेकेंड महिना त होल इयर युज भएको छैन यहाँदेखि युज भएको छ यहाँदेखि यहाँसम्म त यहाँदेखि यहाँसम्म कति महिना हुन्छ क्याल्कुलेसन गर्नु 3 मन्थ्स हुन्छ कति महिना हुन्छ 3 मन्थ्स त सेकेंड मेसिनको 3 मन्थ्सको डेप्रिसिएसन हुनु पर्यो यानी सेकेंड मेसिनको मैले यहाँ सेकेंड लेखेँ 3 मन्थ्सको डेप्रिसिएसन कसरी त यो यसको 10% निकाले नि 48,000 जुन आउँछ त्यो एक सालको डेप्रिसिएसन आउँछ। यसमा 12 ले भाग गर्ने अनि 3 ले गुणा गर्ने त्यसको 10% निकाल्यो भने 48,000 त्यो एक सालको डेप्रिसिएसन त्यसमा 12 ले डिभाइड गऱ्यौँ 1 मन्थको डेप्रिसिएसन 3 ले मल्टिप्लाई गरौँ कति हुन्छ 12/4 = 12,000 आउँछ है। यो प्लस गरेर टोटल डेप्रिसिएसन यहाँ देखाइदिन्छौँ र त्यसपछि ब्यालेन्स निकाल्छौँ है। हामीले के गरेको थियो यो मेसिनको क्यारी ओभर गरेको थियो ब्यालेन्स नयाँ मेसिन पनि किनिसकेको थियौँ डेप्रिसिएसन यहाँ चार्ज गर्नुपर्ने फर्स्ट मेसिनको डेप्रिसिएसन होल इयरको सेकेंड मेसिनको डेप्रिसिएसन होल इयरको हुँदैन किनकि त्यसलाई हामीले यहाँदेखि यहाँसम्म मात्रै 3 मन्थ्स प्रयोग गरेछौँ दैट इज वाइ यू हेभ टु चार्ज द डेप्रिसिएसन फर ओन्ली 3 मन्थ्स दैट इज फर ₹12,000 टोटल प्लस गर्दै भने 48,000। अब यो टोटल हाम्रो आउँछ 8,31,000 यसबाट यो डेप्रिसिएसन माइनस गरिदिन्छु भने ब्यालेन्स हाम्रो आउँछ यो ब्यालेन्स गर्न आउँछ तपाईले यहाँ पनि गर्नुभएको थियो 7,83,000। अब यसले मैले यहाँ क्यारी ओभर गरिदिएछु है 1/4/2011 मा 1/4/2011 मा क्यारी ओभर गरिदिएँ फेरि डेप्रिसिएसन चार्ज गर्नु पर्यो यो डेटमा हैन यहाँदेखि यहाँसम्म त कुनै पनि इभेन्ट छैन डाइरेक्ट डेप्रिसिएसन त फर्स्ट मेसिन पनि होल इयर युज भएको छ सेकेन्ड मेसिन पनि होल इयर युज भएको छ त्यसैले दुवैको होल इयरको डेप्रिसिएसन चार्ज गरिदिएँ। फर्स्ट मेसिनको ओरिजिनल कोस्ट यो रहेछ दैट इज त्यसको 10% सेकेन्ड मेसिनको डेप्रिसिएसन ओरिजिनल कोस्ट यो रहेछ त्यसको हामी 10% दुवै प्लस गरेर कति आउँछ त्यो हामी लेखिदिन्छौँ यो आउँछ 84,000 फेरि ब्यालेन्स निकाल्नु पर्यो टोटल गर्नु पर्यो टोटल कति आउँछ 7,83,000 त्यसपछि यसको ब्यालेन्स निकाल्नु पर्यो 6,99,000 यो फर्स्ट मेसिन सेकेन्ड मेसिन दुवै मेसिन यसैमा मिक्स्ड अप छ। अब यसको ब्यालेन्स क्यारी ओभर यहाँ गर्छु 1/4/2012 मा त्यो कति हुन्छ 6,99,000।
अब हामीले यो डेट कहाँ छ फाइन्ड आउट गर्नुहोस्, यहाँ छ है, यसैको एक दिन पछाडि। अब यो डेटमा पुग्नु छ, तर त्योभन्दा अगाडि हाम्रो यो इभेन्ट ठुलो इभेन्ट छ, यहाँ पर्चेज पनि छ सेल पनि छ, दुवै इन्फर्मेसन छ। पहिला सेल गरौँ त्यसपछि पर्चेज गरौँला, ठिक छ। ल म यहाँ लेखेँ जुन डेटमा हामीले सेल गरिरहेछौँ त्यो डेटसम्मको टोटल डेप्रिसिएसन चार्ज गर्नै पर्छ, त्यो डेटसम्मको है, त्यो डेटसम्म अर्थात् 1/6/2012 1/6/2012 बाई डेप्रिसिएसन कुन मेसिनको, केवल फर्स्ट मेसिनको। फर्स्ट मेसिन बेचिरहेछौँ, फर्स्ट मेसिनको यो डेटको डेप्रिसिएसन चार्ज गर्नु पर्यो, यो डेटदेखि लिएर यो डेटसम्म, अर्थात् यहाँदेखि यहाँसम्मको डेप्रिसिएसन कति हुन्छ, किनकि फर्स्ट मेसिन त यहाँ युज भएको छ, यताको डेप्रिसिएसन पुरै चार्ज भइसकेको छ, तर यो डेप्रिसिएसन त चार्ज भएको छैन, त्यस उसले यो डेप्रिसिएसन हामीले चार्ज गर्नु पर्यो। कति महिनाको लागि आउँछ त, 3 कम्प्लिट छ नि, 4 देखि चौथो महिना, पाँचौँ महिना, छठौँ महिना त स्टार्ट छ, 2 महिना आउँछ, यो कति महिना आउँछ, 2 मन्थ्स आउँछ, 2 मन्थ्सको क्यालकुलेसन गर्ने। हामीलाई थाहा छ 1 सालको डेप्रिसिएसन कति हुन्छ फर्स्ट मेसिनको, 36,000 डिभाइडेड बाई 12 इन्टु 2 12 कति, 3 गुणा 6,000 कति आउँछ, 6,000, ठिक छ। अब यो मेसिनलाई यो डेटमा बेचेको छौँ, कतिमा बेचेको छौँ त्यो पनि लेखौँ, 1/6/2012 बाई ब्याङ्क एकाउन्ट फर्स्ट मेसिन सोल्ड गरेको छौँ, ब्राकेटमा लेख्नुहोस् बुझ्नको लागि। कतिमा बेचेछौँ, 2,50,000 त्यो पनि लेख्यो। अब कुरा रह्यो प्रफिट लस निकाल्नको लागि हैन, कतिमा बेच्यो त्यो त ठिक छ, तर बेच्दाखेरि प्रफिट लस त भयो होला, त्यो क्यालकुलेसन गर्नु पर्यो। यो क्यालकुलेसनको लागि त सानो वर्किङ नोट म यहाँ मेटाएको छु है। लास्ट हामीले जुन मेसिन यहाँ बेचिरहेको छ त्यसको डेप्रिसिएसन चार्ज गरिसक्यौँ, त्यसपछि त्यो कतिमा बेच्यो त्यो सेल्स भ्यालु पनि रेकर्ड गरिसकेँ। अब यो बेच्ने बेलामा भएको प्रफिट लसलाई सेपरेट गर्नु पर्यो, कति प्रफिट लस छ त्यसमा, यो 2,50,000 लस अघि प्रफिट छ त्यो सेपरेट गर्नु पर्यो। यो सेपरेट गर्नको लागि फर्स्ट मेसिनको ओरिजिनल कोस्ट कति छ यहाँ हामीले थाहा छ। फर्स्ट मेसिनमा हामीले अहिलेसम्म टोटल डेप्रिसिएसन चार्ज कति गरिसकेँ, पहिलो फर्स्ट इयरमा 9,000, सेकेन्ड इयरमा 36,000, मैले सर्कल लगाउँछु है, फर्स्ट इयरमा 9,000, सेकेन्ड इयरमा 36,000, थर्ड इयरमा हाम्रो 36,000 र फोर्थ इयरमा 6,000, यसरी हामीले टोटल डेप्रिसिएसन फर्स्ट इयरमा चार्ज गरेको छौँ। यो सर्कल लगाएको सबै, यो सबैलाई जोडौँ र टोटल डेप्रिसिएसन अहिलेसम्म चार्ज गरिसकेको फर्स्ट मेसिनको निस्किन्छ। फर्स्ट मेसिनको ओरिजिनल कोस्टबाट सबै डेप्रिसिएसन घटायो भने, यहाँसम्म घटायो भने यहाँको बुक भ्यालु निस्किन्छ, अनि त्यसपछि प्रफिट लस सजिलै हामीले कम्पेयर गरेर निकाल्न सक्छौँ। त्यो यहाँ हामीले गरिरहेछौँ है। हेर्नुहोस् त वर्किङ नोट मेसिन फर्स्टको लागि ओरिजिनल कोस्ट कति, 3,60,000, त्यसपछि अहिलेसम्मको डेप्रिसिएसन टोटल डेप्रिसिएसन अप टु 1/6/2012 जहिले बेचिरहेछ त्यो बेलासम्मको डेप्रिसिएसन फर्स्ट इयरमा कति छ, 9, सेकेन्ड इयरमा 36, थर्ड इयरमा 36, अनि फोर्थ इयरमा 36, अनि यो नेक्स्ट इयरमा चाहिँ कति छ, 6,000। टोटल डेप्रिसिएसन यहाँदेखि यहाँ सम गऱ्यो भने कति आउँछ, 1,23,000, 1,23,000। अनि यसबाट यो माइनस गर्नुहोस्, के गर्ने, यसबाट यो माइनस गर्नुहोस्, ठिक छ, यो माइनस गर्नु छ, माइनस गरेर कति आउँछ, बुक भ्यालु यो डेटमा 1/6/2012 मा 2,37,000। यसलाई बेच्नुहोस्, हेर्नुहोस् यदि यतिकैमा बेच्नुहुन्छ भने देयर इज नो प्रफिट नो लस, तर यो भन्दा बढीमा बेच्नुहुन्छ भने प्रफिट, यो भन्दा घटीमा बेच्नुहुन्छ भने लस। कतिमा बेचेछौँ, 2,50,000, 2,50,000 बढीमा बेचेछौँ, मतलब त्यहाँ प्रफिट छ। कति प्रफिट छ त्यो क्यालकुलेसन गर्नुहोस्, प्रफिट आउँछ है, प्रफिट आउँछ तपाईको 13,000 किनकि बढीमा बिक्री गरेछौँ। अब तपाईले यसबाट यो माइनस गर्नुपर्ने हुन्छ, यसबाट यो माइनस गर्नुहोस्। यो प्रफिटलाई यो साइडमा देखाउनुस्, लसले त्यही साइडमा। किन देखाइन्छ यो भन्दा अघिको मैले त्यो पार्टमा मैले एक्सप्लेन गरिसकेको छु कसरी प्रफिट लस छुट्याइन्छ भनेर, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। अहिले यहाँ राख्नुस् है, प्रफिट टु P&L अकाउन्ट ब्रैकेटमा प्रफिट लेख्नुस्, बुझ्नलाई सजिलो हुन्छ। दैट इज फर ₹13,000 कुन डेटमा, 1/6/2012, मतलब फर्स्ट मेसिनलाई हामीले बेच्ने काम सकाए। अब यो डेटमा एउटा मेसिन सेल भइसक्यो भने अर्को मेसिन पर्चेज पनि छ, यहाँ
पर्चेज पनि छ पर्चेज गर्ने बित्तिकै प्लस डेबिट साइडमा 1/6/2012 टु बैंक एकाउन्ट्स मेसिन थर्ड तपाईँले थर्ड सिधै लेख्नुहोस् न यो बैठकको लेख्नुहोस् है मेसिन थर्ड कतिमा किन्नु हो मेसिन थर्डको त्यहाँ प्राइस कति छ 7,20,000 है यहाँ लेखेको फर्स्ट मेसिनलाई बेचिसकेको थियौँ त्यसपछि अब एउटा अर्को मेसिन त्यही डेटमा हामीले पर्चेज पनि गरिदिनु पर्यो ठिक छ पर्चेज गरेर 7,20,000 अब हामीले इन्डतिर जानु पर्यो अर्थात् त्यो मेसिन जब पर्चेज गरिसक्यो सेल गरिसक्यो डेटमा अब यो डेटमा जानु पर्यो यो डेटमा जाँदाखेरि यहाँसम्मको जुन मेसिन छ पहिलादेखि त्यसको टोटल डेप्रिसिएसन जुन मेसिन आएको छ यहाँदेखि यहाँसम्मको डेप्रिसिएसन अब हामीसँग कुन मेसिन बाँकी छ त्यसको डेप्रिसिएसन यहाँ चार्ज हुनु पर्यो 48,000 सेकेन्ड मेसिनको कसको सेकेन्ड मेसिनको डेप्रिसिएसन चार्ज हुन्छ किनकि हामीसँग सेकेन्ड मेसिन छ फर्स्ट मेसिन त बेचिसकेछौँ सेकेन्ड मेसिनको होल इयरको थर्ड मेसिन जुन भर्खर किनेछौँ यसको होल इयरको हुँदैन यसको 10 मन्थ्सको हुन्छ किन 10 मन्थ्सको हुन्छ किनकि यहाँदेखि यहाँसम्म हेर्नुहोस् त 10 मन्थ मात्रै हुन्छ है होइन 6/16 होइन 1/6/2012 देखि होइन यो लास्ट डेटसम्म 10 मन्थ हुन्छ त हामीले थाहा छ यसको 10% निकाल्यो भने 12 ले भाग्यो भने 72,000 हुन्छ एक सालको डेप्रिसिएसन 12 ले भाग्यो भने 6,000 आउँछ 6 ले यहाँ 10 में गुणा गर्छौँ त कति 60,000 1,80,000 अब के गर्छौँ ब्यालेन्स निकाल्छौँ अनि हाम्रो यो काम लगभग एन्डतिर पुगिसकेको छौँ एक इयरको अझ बनाउनु पर्ने छ हैन यो ब्यालेन्स निकाल्छौँ क्यारी फरवर्ड गर्छौँ है त्यो क्याल्कुलेसन गर्नुस् है यो टोटलबाट माइनस गर्नुस् अहिले के गर्यौँ सेकेन्ड मेसिनको पनि र थर्ड मेसिनको पनि डेप्रिसिएसन यहाँ चार्ज गरेर 1,08,000 देखाइसकेँ अब ब्यालेन्स निकाल्दिनु पर्यो मैले यहाँ ब्यालेन्स निकालिसकेँ सजिलो टाइम त्यो पास नहोस् भनेर मैले क्याल्कुलेट गरेर राखिदिएँ अब के गर्ने यो ब्यालेन्सलाई क्यारी ओभर गर्ने यहाँ 1/4/2013 मा 9,84,000 अब डेप्रिसिएसन फेरि चार्ज हुनुपर्ने किनकि उसले भने थियो क्वेसनमा यहाँसम्म पुग्नको लागि 31 मार्च 2014 सम्म पुग्नु छ यहाँसम्म पुग्नु छ अब यो लास्ट इयरको लागि हामी बनाउँदैछौँ जबसम्म भन्दैछौँ हामीले यहाँदेखि यहाँसम्म पुरै कम्प्लिट गरिसक्यौँ ठिक छ ल बस रेडी हामीले आज के गरेँ डेप्रिसिएसनकै स्ट्रेट लाइन मेथड अन्तर्गत हामीले एउटा टिपिकल उसन उठाएको थियो जसमा हामीले 3वटा मेसिन किनेको थियौँ र एउटा मेसिनलाई बेच्ने पनि कन्डिसन राखेर हामीले सल्भ गरिसक्यौँ अब यसपछि हामीले अर्को अब डिमिनिसिङ ब्यालेन्स मेथडको पनि केही टिपिकल क्वेसनहरू ल्याउँछौँ स्टार्ट गर्छौँ तर त्योभन्दा यो क्वेसन्सलाई तपाईँले के गर्नुहोस् कमसेकम 1-2 पटक प्र्याक्टिस गर्नु अनि बुकका अन्य क्वेसनहरू पनि सल्भ गर्नुहोस् अनि बन्छ ठीक छ तपाईले यो भिडियो हेरिदिएकोमा तपाईलाई धन्यवाद र मेरो युट्युब च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुस् लाइक गर्नुस् शेयर गर्नुस् कमेन्ट गर्नुस् यदि कुनै ड्रब्याक छ भने त्यसलाई सुधार गर्दै हामी ल्याउँछौँ थ्यांक यू